नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। सुरुमा मुख्य समाचार। संघीय संसदका दुवै सदन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध जारी, संसदका काम कारबाही पनि निरन्तर। पदीय जिम्मेवारीबारे आफू सचेत रहेको सभामुख सापकोटाको भनाई, संसदलाई जीवन्त र जनमुखी बनाउने प्रतिबद्धता। नेकपा एमाले एकताबद्ध रहेको उपमहासचिव पौडेलको दाबी, पहिलो विधान महाधिवेशनमा कसैले पनि फरक मत नराखेको भनाई। आन्दोलनमा उत्रिएका कृषकलाई गृहमन्त्रीका छोराको गाडीले ठक्कर दिँदा 8 जनाको मृत्यु, आक्रोशित किसानले गरे 2 गाडीमा आगजनी। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज नेपाल र श्रीलङ्का खेल्दै लगातार दोस्रो जितको खोजीमा नेपाल। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संघीय संसदका दुवै सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध जारी छ। प्रतिनिधि सभामा सांसदहरू वेल घेराउ गर्छन् भने राष्ट्रिय सभामा आफू बसेको स्थानमा उठेर विरोध जनाउँछन्। यस्तै आजको राष्ट्रिय सभा बैठकमा पनि एमालेका सांसदहरूले विरोध जनाए। प्रमुख प्रतिपक्षीको लगातारको विरोधका बावजुद संसदका काम कारबाहीहरू पनि रोकिएका छैनन्, निरन्तर चलिरहेका छन्। यस्तै आज पनि राष्ट्रिय सभाले एमालेको अवरोधका बीच 4वटा विधेयक दफावार छलफलका लागि समितिमा पठाएको छ। एक रिपोर्ट। राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले विरोध गरेको छ। नेकपा एमालेको विरोधका बीच बैठकले सरकारले पेश गरेका 4वटा विधेयकलाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाउने प्रस्तावलाई स्वीकृत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गरेको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077लाई दफावार छलफलको लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई बैठकले स्वीकृत गरेको छ। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 पनि टेबल भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले राष्ट्रिय सभाको बैठकमा निरन्तर विरोध गरे पनि बैठकको नियमित कार्य र कार्यसूचीमा भएका काम रोकिएको छैन। एमालेले कारबाही गरेका 14 जना सांसदहरूको निष्कासनको सूचना सभामुखले नटाँसेका कारण सभामुखको विरोधमा एमाले आन्दोलित छ। प्रतिनिधि सभामा नेकपा एमालेका सांसदहरूले नाराबाजी सहित वेल घेराउ गर्दछन् भने राष्ट्रिय सभाको बैठकमा आफू बसेको स्थानमा उभिएर विरोध जनाउने गरेका छन्। आजको बैठकमा राष्ट्रिय सभा सदस्य पार्वती रावलले सरकार गैर कानुनी रूपमा चलेको, प्रमुख प्रतिपक्षी दलसँग संवाद गर्न नचाहेको तथा सभामुखको व्यवहार गैर संवैधानिक र दलीय स्वार्थ केन्द्रित भएका कारण एमालेको विरोध जारी रहने बताइन्। सरकार श्रमजीवीको पक्षमा होइन, पुँजीपतिहरूको कालो धनवालाहरूको संरक्षणमा सरकार लागिरहेको छ। संसदको ठूलो दल प्रमुख प्रतिपक्षी दल सरकार छलफल गर्न चाहँदैन। सरकार गैर कानुनी ढङ्गबाट अगाडि बढेको छ, अध्यादेशबाट शासन सञ्चालन गर्दैछ। सामान्य सभामुखको व्यवहार गैर संवैधानिक दलीय स्वार्थ केन्द्रित देखिन्छ। एउटै अवस्था र घटनामा फरक व्यवहार सभामुखबाट भएको छ। यस्तो फरक र गलत व्यवहार नसचिएसम्म हाम्रो विरोध जारी रहेको कुरा पनि म जानकारी गराउँछु। सम्मान्य अध्यक्ष महोदय, यही अवस्थामा हाम्रो दलको विरोध जारी रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै बैठकमा सांसद डाक्टर खिमलाल देवकोटाले 1 महिनादेखि संसदमा एमालेको अवरोधका कारण बोल्न नपाएको भन्दै सांसदहरूको मानव अधिकार हनन भएको पनि बताए। सभामुख प्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग हुने गरेको भन्दै उनले नियमापत्ति पनि जनाए। सांसदको मानव अधिकार हनन भएको छ अध्यक्ष महोदय। लोकतान्त्रिक मूल्य र मान्यतामा आँच पुर्याउने काम भयो। यसमा खेद छ।
प्राय सबै बैठकहरूमा विपक्षी दलका मान्यज्यूहरूबाट प्रतिनिधि सभाका सम्मान्य सभामुखप्रति अपमानजनक र आपत्तिजनक शब्दहरू प्रयोग भएका छन्। म प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली 2075 को नियम 26 अनुसार नियामपत्ति गर्दछु। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 21 ले सांसदहरूलाई सम्मान्य सभामुख र अध्यक्षप्रति यस्ता शब्दहरू प्रयोग गर्न बन्देज लगाइएको छ। सभामुखलाई नेताको आदेश पालक, तल्लो दर्जाको कार्यकर्ता जस्ता अमर्यादित शब्दहरू प्रयोग भएका छन्। म यसको घोर भर्त्सना गर्छु। सांसद देवकोटाले अदालतमा विचाराधीन विषयमा बहस गर्न नपाउने र सभामुखको निर्णयमा प्रवेश गर्न नपाउने संवैधानिक र कानुनी व्यवस्था हुँदाहुँदै संविधान र कानुनको अपमान हुने गरी प्रतिनिधि सभा र राष्ट्रिय सभामा कार्यहरू भइरहेको भन्दै त्यसको भर्त्सना गरे। राष्ट्रिय सभाको अर्को बैठक असोज 24 गते आइतबार दिउँसो 2 बजे बस्ने भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले आफू पदीय जिम्मेवारीलाई पूरा गर्नुपर्छ भन्नेमा सचेत रहेको बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पदीय जिम्मेवारी पूरा गर्न नसकेको भन्दै संसद अवरुद्ध पारिरहेका बेला सभामुख सापकोटाले यो भनाइ बाहिर आएको हो। संघीय संसद सचिवालय कर्मचारी युनियनले विजयादशमी, दीपावली, नेपाल सम्वत र छठ पर्वको अवसर पारेर आज सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा उहाँले इतिहासले आफूलाई संघीय संसदको नेतृत्व गर्ने अवसर प्रदान गरेको उल्लेख गर्दै सो पदलाई न्याय गर्नुपर्छ भनेर दिलभित्रैबाट प्रण गरिरहेको बताउनु भयो। सभामुख सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउने प्रतिबद्धता समेत दोहोर्याउनु भयो। उहाँले संसदको कार्यभार असाधारण र असामान्य भएको उल्लेख गर्दै त्यसलाई पूरा गर्नका लागि सबैलाई एकताबद्ध हुन आह्वान गर्नुभयो। हाम्रो युनियनले पनि त्यतातिर चाहिँ पहल गरिरहेको छ, जोड गरिरहेको छ, प्रयत्न गरिरहेको छ र हामी सचिवालयको तर्फबाट पनि त्यो गरिरहेका छौँ। अहिले मलाई इतिहासले संघीय संसदको नेतृत्वमा प्रतिनिधि सभाको सभामुखमा लगेर राखेको छ। म यो पदको लागि न्याय गर्नुपर्छ भन्ने कुरामा भित्रैदेखि म चाहिँ प्रण गरिरहेको छु र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। सभामुख सापकोटाले गुणस्तरीय कानुन बनाउने र त्यसको कार्यान्वयन भए नभएको अनुगमन गर्ने कामलाई पनि आफूले दृढताका साथ अघि बढाएको दावी गर्नुभयो। उहाँले दर्शन शास्त्रलाई उद्धृत गर्दै विवेक र चेतनाको संयोजनबाट मात्रै सही निर्णय लिन सकिने धारणा राख्नुभयो। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवामाथि अहिले दोहोरो दबाव आइरहेको छ। पार्टीको 14औं महाधिवेशन प्रक्रिया सुरु भइसक्दा पनि क्रियाशील सदस्यता विवाद समाधान हुन सकेको छैन। यस्तै सरकार गठन भएको 3 महिना पुग्ने लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। कांग्रेसका शीर्ष नेताहरूले पनि मन्त्री परिषदलाई तत्काल पूर्णता दिन प्रधानमन्त्री देउवालाई दबाब दिन सुरु गरेका छन्। एक रिपोर्ट। कांग्रेस उपसभापति विमलेन्द्र नेदी, महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता प्रकाशमान सिंहले पार्टी सरकार र सत्तारूढ गठबन्धन बीचको विश्वसनीयतामै ह्रास आएको निष्कर्ष निकाल्दै तत्काल मन्त्री परिषदलाई पूर्णता दिन पार्टी सभापति समेत रहेका प्रधानमन्त्री देउवालाई दबाब दिएका हुन्। उपसभापति निधिको नयाँ बानेश्वर स्थित निवासमा सोमबार बसेको 3 नेताहरूको बैठकले सत्तारूढ गठबन्धन दलका नेताहरूलाई पनि विभिन्न कारण देखाएर मन्त्री परिषदलाई पूर्णता दिने काममा ढिलाइ नगर्न सचेत गराएका हुन्। सरकार र गठबन्धन दलको विश्वसनीयतामाथि नै प्रश्न उठिरहेकोले छिटोभन्दा छिटो मन्त्री परिषदलाई पूर्णता दिन सरकारलाई आग्रह गरिएको उपसभापति निधिले जानकारी दिए। आजको यो छलफल र भेटघाट यो हाम्रो बस्ने सिरिजको 6औं सिरिज हो। योभन्दा पहिले शशाङ्कजीका बसेका छौँ, त्योभन्दा पहिले प्रकाशमानजीका बसेका छौँ। सबभन्दा पहिलो भेटघाट यही घरबाट, मेरै घरबाट सुरु भएको थियो र हाम्रो जुन भेटघाट हो निरन्तर रूपमा त्यो सबै भेटघाटहरू अत्यन्त सकारात्मक रूपमा नै अगाडि बढिरहेको छ। नेताहरूबीच 14औं महाधिवेशनमा पार्टी पदाधिकारीहरूमा साझा उम्मेदवारी दिने विषयमा पनि छलफल सुरु भएको छ। त्यसैगरी बैठकले क्रियाशील सदस्यता सम्बन्धी बाँकी 4 जिल्लाको विवाद छिटो टुङ्गो लगाएर पार्टीको वडा अधिवेशन, पालिका अधिवेशन र जिल्ला अधिवेशन समयमै सक्न पनि पार्टी सभापति शेरबहादुर देउवासँग माग गरेको छ।
पार्टीको 14औं महाधिवेशनमा साझा धारणा बनाएर जाने र पदाधिकारीमा साझा उम्मेदवारी दिने विषयमा पनि छलफल सुरु भएको उपसभापति निधिले जानकारी दिए। 14औं महाधिवेशनमा हामीले उम्मेदवारी दिने जुन कुरा छ, नेतृत्वको पदाधिकारीहरूको उम्मेदवारी दिने, त्यसको बारेमा साझा धारणा बनाउने, साझा उम्मेदवारी दिने बारेमा पनि हामी छलफल गऱ्यौँ। बडो सकारात्मक हाम्रो छलफल भएको छ र यो छलफल आगामी दिनहरूमा पनि हामी जारी राख्नेछौँ भन्ने नै हाम्रो भएको छ। नेपाली कांग्रेसको बारा, रौतहट, सप्तरी र रसुवा जिल्लामा अझै पार्टीको क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गो लाग्न सकेको छैन। त्यसमा पनि नेताहरूले चिन्ता व्यक्त गरेका छन्। पार्टीको महाधिवेशन नै प्रभावित हुने गरी अझै क्रियाशील सदस्यता सम्बन्धी विवाद टुङ्गो नलागेकोमा पनि आफूहरूले चिन्ता व्यक्त गर्दै छिटो टुङ्गो लगाउन नेतृत्वको ध्यानाकर्षण गराइएको उपसभापति निधिले बताएका छन्। उपसभापति निधिले पार्टीको आसन्न 14औं महाधिवेशनमा पार्टीको सभापति पदमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। त्यस्तै महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता प्रकाशमान सिंहले पनि सभापति बन्ने आकांक्षा राखेका छन्। तर उपसभापति निधिले आफूहरूबीच पार्टीको नेतृत्व र नीतिका विषयमा साझा धारणा बनाएर अघि बढ्ने गरी छलफल भइरहेको र त्यो सकारात्मक दिशामा अघि बढिरहेको दावी गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत विभिन्न जिल्लामा विभिन्न तहको अधिवेशन जारी छ। हिमाली जिल्लामा जिल्ला अधिवेशन समेत चलिरहेको छ भने अन्य जिल्लामा भने स्थानीय तहको अधिवेशन जारी छ। तर 13 जिल्लामा भने वडा अधिवेशन समेत सुरु हुन सकेको छैन। नेपाली कांग्रेसले 4 जिल्लाको भने क्रियाशील सदस्यता विवरण नै सार्वजनिक गर्न सकेको छैन। यस्तो अवस्थामा कांग्रेसका 3 प्रभावशाली नेताहरूले भने तोकिएको मितिमा महाधिवेशन गर्न माग गरेका छन्। अमृतराज काफ्लेको रिपोर्ट। प्रदेश नम्बर 2 का 3 र बागमती प्रदेशको 1 जिल्लामा क्रियाशील सदस्यता विवरण समेत सार्वजनिक गर्न नसकेका बेला कांग्रेसका 3 प्रभावशाली नेताहरूले महाधिवेशनको मिति हेरफेर नगर्न आग्रह गरेका छन्। सोमबार उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री प्रकाशमान सिंह र महामन्त्री डाक्टर शशाङ्क कोइरालाका बीचमा भएको छलफलले केन्द्रीय महाधिवेशनको मिति तलमाथि नगर्न आग्रह गरेका हुन्। पार्टीको मुख्य जिम्मेवारीमा रहेका र क्रियाशील सदस्यता विवरण सार्वजनिक गर्न सक्ने हैसियतमा रहेका नेताहरूको बैठकले नै महाधिवेशनको मिति तलमाथि नगर्न नेतृत्वको ध्यान आकर्षण गराउने सहमति गरेका छन्। विवाद रहेका जिल्लामा समेत तत्काल विवाद समाधान गरेर क्रियाशील सदस्यता विवरण सार्वजनिक गर्न माग गर्ने अनौपचारिक निर्णय गरेका नेताहरूले सरकारलाई पूर्णता दिन समेत नेतृत्वलाई आग्रह गरेका छन्। पार्टीभित्र अहिलेको यो चाहिँ जुन वडा अधिवेशनदेखि लिएर वडा समितिदेखि लिएर क्षेत्र प्रतिनिधिहरूदेखि लिएर यो चाहिँ पालिकाहरूमा चाहिँ जुन निर्वाचन भइरहेको छ र चाहिँ हिमाली जिल्लाको केही जिल्लामा चाहिँ जुन भनौँ न यो चाहिँ जिल्ला अधिवेशनसम्म भएको छ, त्यसबाट अधिकांश रूपमा चाहिँ के देखाएको छ भन्दाखेरि पार्टी अब चाहिँ के हो भन्दाखेरि यो चाहिँ अब अलि थाकिसकेका आफ्नो समयमा गरेकाहरूले चाहिँ विश्राम लिनुपर्छ र नयाँ नेतृत्वलाई अब चाहिँ पार्टीको चाहिँ यो चाहिँ बागडोर र चाहिँ सङ्गठन निर्माण गर्ने, देशको चाहिँ तमाम समस्याहरूलाई चाहिँ सम्बोधन गर्नको लागि अब कांग्रेसले चाहिँ नयाँ नेतृत्व यो 14औं महाधिवेशनले दिन्छ भन्ने मेसेज चाहिँ दिएको चाहिँ मैले चाहिँ पाएको। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत विभिन्न जिल्लामा विभिन्न तहको अधिवेशन अहिले जारी छ। 21वटा हिमाली जिल्लामा जिल्ला अधिवेशन समेत चलिरहेको छ भने अन्य जिल्लामा भने स्थानीय तहको अधिवेशन जारी छ। गोर्खामा सर्वसम्मत रूपमा जिल्लाको नेतृत्व चयन गरेको कांग्रेसले सोमबार हुम्ला, रामेछापमा समेत अधिवेशन सम्पन्न गरेको छ। दोलखा लगायतका कतिपय जिल्लामा भने अधिवेशन सकिएको भए पनि बहुमत कसैले ल्याउन नसकेपछि फेरि अधिवेशन गर्ने तयारी कांग्रेसले गरेको छ। यसअघि मनाङ, मुस्ताङ, रुकुमको जिल्ला नेतृत्व समेत चयन भइसकेको छ। तर 13वटा जिल्लामा भने वडा अधिवेशन समेत सुरु हुन सकेको छैन। नेपाली कांग्रेसले 4 जिल्लाको भने क्रियाशील सदस्यता विवरण नै सार्वजनिक गर्न सकेको छैन। क्रियाशील सदस्यता विवाद समाधान भइसकेका 8 जिल्लामा समेत वडा अधिवेशन सुरु गर्न नसकेको कांग्रेसले दशैंपछि सबै जिल्लामा प्रदेश सभा क्षेत्र र प्रतिनिधि सभा क्षेत्र अनि जिल्ला अधिवेशन सक्ने निर्णय गरेको थियो। त्यसो हुँदा मङ्सिर 9 गते केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरेको कांग्रेसको तल्ला तहको अधिवेशन समयमै सम्पन्न नहुँदा केन्द्रीय महाधिवेशन समेत प्रभावित हुन सक्ने आशंका सुरु भएको छ। नेपाली कांग्रेसको भावी नेतृत्वका लागि उपसभापति विमलेन्द्र निधि, पूर्व महामन्त्री प्रकाशमान सिंह, महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य कल्याण गुरुङले उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। त्यसबाहेक वर्तमान सभापति शेरबहादुर देउवा समेत भावी नेतृत्वमा दावी गर्ने निश्चित छ। महामन्त्रीका लागि भने गगन थापा र प्रवक्ता विश्वप्रकाश शर्माले उम्मेदवारी दिने घोषणा गरिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाली कङ्ग्रेसका नेता प्रकाशमान सिंहले महाधिवेशनको प्रक्रिया सुरु भइसके पनि अझै केही जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो लगाउन बाँकी रहनु विडम्बना भएको बताउनु भएको छ। आज नेपाली कङ्ग्रेस काठमाडौँको नेतृत्व चयनपछि पदाधिकारीहरूलाई बधाई दिँदै उहाँले महाधिवेशनको प्रक्रिया सुरु भइसके पनि अझै केही जिल्लामा क्रियाशील सदस्यताको टुङ्गो लगाउन बाँकी रहनु विडम्बना भएको बताउनु भएको हो। उहाँले पार्टीका केन्द्रीय सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबाको गृहनगरमै जिल्ला कार्य समितिको निर्णयलाई लत्याएर एकलौटी निर्णय भएको भन्दै डेमोक्रेटिक पार्टी नेपाली कङ्ग्रेसमा अनडेमोक्रेटिक गतिविधि हुन थालेको बताउनु भयो। उहाँले अबको महाधिवेशनबाट युवा पुस्ताले पार्टीको नेतृत्वलाई सम्हाल्ने आश राखेको पनि बताउनु भयो। नेता सिंहले पार्टीका केही व्यक्तिहरू पार्टीभित्र भएका अनडेमोक्रेटिक कुराहरूको विरोधमा बोल्नु नहुने भनेर स्यालको हुइया जस्तो कराइरहेको बताउनु भयो। प्रक्रिया चाहिँ सुरु भइसकेको छ र यो सुरु भएर पनि यसपटक चाहिँ अब हामी त योभन्दा अगाडिका भनौँ न अब यो चाहिँ 8औँ 9औँ 10औँ 11औँ 12औँ 13सम्म चाहिँ अब सहभागी भएका एक्टिभिस्टहरू हुन् हामीहरू सबै। तर यसपटक चाहिँ अलिक फरक कस्तो भयो भन्दाखेरि महाधिवेशनको प्रक्रिया सुरु भइसक्यो तर 4वटा जिल्लामा अझ पनि क्रियाशील सदस्यता चाहिँ वितरण गर्नेमा चाहिँ टुङ्गोमा चाहिँ पुर्याएको छैन। नेता सिंहले केही नेताहरूले पदमा पुगेकाहरूको गुणगान गाउने र चाकडी गर्ने प्रवृत्ति ठिक नभएको गुनासो गर्नुभयो। उहाँले 13औँ महाधिवेशनपछि पार्टीमा भएका कमी कमजोरीहरूलाई 14औँ महाधिवेशनपछि सुधार गर्ने प्रतिबद्धता जनाउनु भयो। नेपाली कङ्ग्रेस काठमाडौँ महानगरपालिकाको सभापतिमा नीलकाजी साक्य निर्वाचित हुनुभएको छ। आइतबार राति सम्पन्न नेपाली कङ्ग्रेस काठमाडौँको सभापतिमा प्रतिस्पर्धी प्रगतिमान रञ्जितलाई पराजित गर्दै साक्य निर्वाचित हुनुभएको हो। निर्वाचित भएपछि सभापति साक्यले काठमाडौँ महानगरमा छरिएर रहेको कङ्ग्रेसलाई एकत्रित गर्ने लक्ष्य रहेको बताउनु भयो। उहाँले अबको चुनावमा कङ्ग्रेसलाई 32 वडामा जिताउने आफ्नो लक्ष्य रहेको पनि बताउनु भयो। स्कन्दनबाट उहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ काठमाडौँलाई चाहिँ अब कसरी जाने के गर्ने भन्ने चाहिँ जुन चाहिँ एउटा उद्देश्य छ त्यो उद्देश्य भनेको के त भन्दाखेरि छरिरहेको चाहिँ काठमाडौँमा छरिरहेको काङ्ग्रेसलाई एकत्रित बनाएर एउटा शक्ति निर्माण बनाएर काङ्ग्रेसलाई एकत्रित बनाएर चाहिँ आउनो चाहिँ स्थानीय चुनावमा मेयरदेखि 32 वटा चाहिँ चुनावमा जिताउने मेरो लक्ष्य छ। उहाँले नेपालको पूर्वदेखि पश्चिमसम्मका जनताले आफूलाई चुनेकोमा खुसी व्यक्त गर्नुभयो। पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराई विरुद्ध ललिता निवास प्रकरणमा मुद्दाको निर्णय कार्तिक 15 गते आउने भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले दायर गरेको रिट निवेदनमाथि आज सुनवाई सकिएको भए पनि निर्णय सुनाउने मिति भने कार्तिक 15 गते तोकिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले निर्णय सुनाउन बाँकी राखेको हो। सर्वोच्चले दुवै पक्षका कानुन व्यवसायहरूलाई कार्तिक 10 गतेभित्र लिखित बहस नोट पेश गर्न समेत आदेश दिएको छ। ललिता निवासको 114 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा ल्याउन भूमिका खेलेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा दायर गरेको छ। तर पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा दायर गर्न माग गर्दै वरिष्ठ अधिवक्ता नेउपानेले रिट दायर गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएका संरचनाको प्रगति विवरण हरेक 3 महिनामा समितिमा पठाउन सम्बद्ध निकायहरूलाई निर्देशन दिएको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएका संरचनाको प्रगति विवरण हरेक 3 महिनामा समितिमा पठाउन सम्बद्ध निकायहरूलाई निर्देशन दिएको हो। समितिकी सभापति कल्याणी कुमारी खड्काले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले निर्माण गरेका संरचनाहरूको दिगो संरक्षण, उपयोग
र त्यसको समुचित व्यवस्थापन सम्बन्धी स्पष्ट कार्ययोजना बनाउन शहरी विकास मन्त्रालय, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र राष्ट्रिय जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका सम्बद्ध निकायलाई निर्देशन दिएको बताउनुभयो। समितिको बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हस्तान्तरण भएका तर पुनर्निर्माण सम्पन्न भइ नसकेका संरचनाको निर्माणका लागि आवश्यक जनशक्ति र स्रोतसहित निर्धारित समयमै काम सक्न पनि निर्देशन दिएको छ। सचिव, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव, शहरी विकास मन्त्रालयका सचिव र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख लगायत सम्बद्ध पदाधिकारीहरूको उपस्थितिमा पुनर्निर्माण कार्यको हस्तान्तरण, निर्माण सम्पन्न हुन बाँकी कार्यको सुनिश्चितता र आगामी कार्ययोजनाको सम्बन्धमा विस्तृत छलफल भई ध्यानबुझीको निर्णय गरियो। समिति सभापति खड्काले भूकम्प प्रभावित जिल्लाहरूमा पुनर्निर्माणको कार्यमा प्रयोग भइरहेका भूकम्प प्रतिरोधी प्रविधि नेपालको सबै जिल्लामा प्रयोग गरी निजी आवास लगायतका पूर्वाधार निर्माणको कार्यमा दिगो र सुरक्षित बनाउने वातावरण सुरक्षित गर्न समितिले सम्बन्धित निकायहरूलाई निर्देशन दिएको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि नेकपा एमाले एकताबद्ध रहेको उपमहासचिव पौडेलको दाबी। पहिलो विधान महाधिवेशनमा कसैले पनि फरक मत नराखेको भनाई। आन्दोलनमा उत्रिएका कृषकहरूलाई गृहमन्त्रीका छोराको गाडीको ठक्कर, 8 जनाको मृत्यु। आक्रोशित किसानले गरे 2 गाडीमा आगजनी। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज नेपाल र श्रीलङ्का खेल्दै लगातार दोस्रो जितको खोजीमा नेपाल। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका उपमहासचिव विष्णु पौडेलले पार्टीभित्र फरक मत नरहेको बताएका छन्। पार्टीको पहिलो विधान महाधिवेशनमा कसैले पनि फरक मत नराखेकाले पार्टी एकताबद्ध रहेको पुष्टि भएको पौडेलले दाबी गरेका हुन्। एक रिपोर्ट। नेकपा एमाले पार्टी संगठन विभाग प्रमुख समेत रहेका उपमहासचिव विष्णु पौडेलले पार्टी विचार संगठन सहित सबै हिसाबले एकताबद्ध रहेको दाबी गरेका छन्। उनले पार्टीको विधान महाधिवेशनमा पार्टीभित्र फरक मत कसैले पनि दर्ज नगरेको प्रश्न पारे। उपमहासचिव पौडेलले पार्टीका अर्का उपमहासचिव घनश्याम भुषालप्रति सङ्केत गर्दै पार्टीको विधान महाधिवेशनमा औपचारिक रूपले कसैले पनि फरक मत नराखेको प्रतिक्रिया दिए। के हो भनेदेखि पार्टीको औपचारिक र आधिकारिक निकायमा कमिटीमा होला, अधिवेशनमा होला, महाधिवेशनमा होला, ती ठाउँहरूमा व्यक्तिले आफ्ना विचार व्यक्त गर्छ, कमिटीले अथवा अधिवेशनले निर्णय गर्छ। त्यो निर्णयसँग कसैको असहमति रह्यो भनेदेखि त्यो असहमति उसले औपचारिक रूपले बैठकको माइन्युटमा दर्ज गर्नुपर्छ। औपचारिक रूपले दर्ज भयो भनेदेखि त्यसलाई फरक मत मानिन्छ। यदि कसैले औपचारिक रूपले फरक मत राखेन भनेदेखि ऊ पार्टीको निर्णयसँग सहमत भयो भन्ने मानिन्छ। हामीले त्यो प्रणाली नै विकास गरेका छौँ। औपचारिक रूपमा माइन्युटमा कसैले मेरो मत यो हो भनेर दर्ज नगर्दासम्म पार्टीमा फरक मत छ भनेर मानिँदैन। अब यसपटकको जहाँसम्म सन्दर्भ छ, यसपटक कसैले पनि पार्टीमा फरक मत राखेका होइन। उपमहासचिव पौडेलले विधान संशोधनले पार्टी विभाजन नभएको पुनः पुष्टि गरेको बताए। विधान महाधिवेशनको उपस्थितिले त्यहाँ भएको छलफलले र रिपोर्टिङपछि पार्टी विभाजन नभएको आफूहरूको निष्कर्ष सही साबित भएको उनको तर्क छ। उपमहासचिव पौडेलले माधव नेपालप्रति सङ्केत गर्दै स्वार्थवश, कुण्ठावश, ईर्ष्यावश केही साथीहरू अलग भएको र भ्रममा परेर पार्टी छोडेकाहरू पुनः फर्किने क्रम सुरु भएको पनि बताए। अहिले चाहिँ नेकपा एमाले विभाजित भएको छैन भन्ने जुन हाम्रो निष्कर्ष हामीले चाहिँ बनिआएका थियौँ, त्यो निष्कर्षलाई यो महाधिवेशनको उपस्थितिले, महाधिवेशनमा भएको छलफलले
महाधिवेशनमा चाहिँ जुन ढङ्गले स्थितिको रिपोर्टिङ भयो त्यसले चाहिँ पुनर्पुष्टि गरेको छ। नेकपा एमाले विभाजित भएको छैन। केही साथीहरू स्वार्थवश, कुण्ठावश, ईर्ष्यावश पार्टीबाट अलग भए, तर अब केहीहरू भ्रममा पनि यो कन्फ्युजनमा पनि केही साथीहरू रहे, तर कन्फ्युजनमा रहेका, भ्रममा रहेका साथीहरू क्रमशः फर्किरहेका छन्। उपमहासचिव पौडेलले एमालेको राष्ट्रिय महाधिवेशन निर्धारित समयमै हुने र यसले राष्ट्रिय राजनीतिमा पार्टीको भूमिकालाई अरू बढी प्रभावकारी बनाएर लैजाने विश्वास समेत व्यक्त गरे। आइतबार सम्पन्न एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन आगामी मङ्सिर 10, 11 र 12 गते बुटवलमा हुने घोषणा गरेका थिए। उपमहासचिव पौडेलले सो महाधिवेशन तोकिएकै मितिमा सफलतापूर्वक सम्पन्न हुने बताए। यो राष्ट्रिय महाधिवेशनबाट के कुरामा जोड दिएका छौँ भनेदेखि अन्तर्पार्टी लोकतन्त्रको सन्दर्भमा हामीले जस्तो अभ्यास गऱ्यौँ त्यो अभ्यासलाई हामीले निरन्तरता नै दिनुपर्छ। त्यो अभ्यास सही थियो, उचित थियो। हाम्रा ती निष्कर्षहरू सही छन्। तर सँगसँगै यसबिचमा जुन अनुभव आर्जन भयो, पार्टीलाई अनुशासित पार्टीको रूपमा विधिसम्मत ढङ्गले चल्ने, लोकतान्त्रिक ढङ्गले चल्ने तर अनुशासित पार्टीका रूपमा पार्टीका निर्णयहरूप्रति, पार्टीका निष्कर्षहरूप्रति निष्ठावान नेता कार्यकर्ताको पार्टीका रूपमा यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने आवश्यकता छ भनेर अनुशासनको पाटोमा यसले अलिकति फोकस गरेको छ। उपमहासचिव पौडेलले पार्टीको विधान महाधिवेशन पार्टी जीवनमै पहिलो पटक एक मतका साथ सम्पन्न भएको स्पष्ट पारे। तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने नाराका साथ विश्व बसोबास दिवस मनाइएको छ। कार्बन उत्सर्जनमा धेरै भूमिका नभए पनि यसले पार्ने नकारात्मक असर भोग्न चाहिँ नेपाल पनि बाध्य भएकाले यसबाट जोगाउन विश्व समुदायलाई खबरदारी गर्नुपर्ने विज्ञहरूले सुझाएका छन्। शान्ता दनुवारको रिपोर्ट। तीव्र शहरी क्रियाकलापको लक्ष्य कार्बन रहित विश्व भन्ने नाराका साथ यस वर्षको विश्व बसोबास दिवस मनाइएको छ। सोमबार विश्व बसोबास दिवस 2021 को सन्दर्भमा शहरी विकास तथा भवन निर्माण विभागले आयोजना गरेको कार्यक्रममा विज्ञहरूले धेरै कार्बन उत्सर्जन गर्ने मुलुकहरूबाट नेपाल पनि प्रमाणित भएको भन्दै त्यसका विरुद्ध विश्व मञ्चमा आवाज उठाउन सरकारलाई सुझाएका छन्। पूर्व सचिव तथा शहरी विकास विज्ञ किशोर थापाले संसारका विकसित देशको तुलनामा नेपालले कम कार्बन उत्सर्जन गरे पनि नेपाल यसबाट हुने जलवायु परिवर्तनको चपेटामा परेको बताएका छन्। पूर्व सचिव थापाले छिमेकी मुलुक चीन र भारत संसारकै बढी कार्बन उत्सर्जन गर्ने मुलुक भएकाले उनीहरूलाई कार्बन उत्सर्जनमा कटौती गर्न बाध्य पार्ने गरी दबाव दिन जरुरी भएको बताए। अब संसारका विकसित देशहरूले जुन अनुपातमा कार्बन उत्सर्जन गरेका छन् र त्यो कार्बन उत्सर्जनबाट हुने जलवायु परिवर्तनको चपेटामा चाहिँ परेका छौँ। कार्बन उत्सर्जनमा हाम्रो धेरै ठुलो चाहिँ दोष नहुँदै पनि त्यसको परिणामहरू र त्यसका चाहिँ नकारात्मक परिणामबाट हामी चाहिँ पीडित भइरहेका छौँ। त्यसप्रति चाहिँ हामीले आवाज उठाउनुपर्छ। विश्व मञ्चहरूमा त्यो आवाज उठाउनै पर्छ। अर्को कुरा चाहिँ अब हाम्रो देशमा एउटा के छ भने यो सहरीकरण असाध्यै तीव्र गतिमा जुन बढिरहेको छ, त्यो सहरीकरणको प्रक्रियामा हामीले यो कार्बन उत्सर्जनलाई कसरी न्यूनीकरण गर्ने र कतिपय क्रियाकलापहरूबाट जुन कार्बन उत्सर्जन त्यसलाई कसरी चाहिँ हामीले चाहिँ मिनिमाइज गर्ने, त्यो काममा पनि हामीले लाग्नुपर्छ। कार्यक्रममा बोल्दै शहरी विकास मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले कार्बन उत्सर्जन घटाउनका लागि सबैले ध्यान पुर्याउनु पर्ने बताएका छन्। फोहोर मैला व्यवस्थापन गर्ने, इन्धनको प्रयोगलाई घटाउने, सवारी साधनको प्रयोग घटाउने र भवन निर्माणको प्रक्रियालाई व्यवस्थित बनाउन सके कार्बन उत्सर्जन घट्ने उनको धारणा छ। सिटी डेभलपमेन्ट र क्लस्टर सिटी डेभलपमेन्ट, कम्प्याक्ट सिटी डेभलपमेन्ट भनेको के हो भने छरिएका जुन बस्तीहरूलाई एक ठाउँमा राखेर त्यहाँनिर पूर्वाधारको निर्माण गर्ने र त्यहाँनिर सम्पूर्ण त्यो पूर्वाधारको काम त्यहाँ राखिदिने हो भने, सुविधा पुर्याउने हो भने त्यो सहर के हुन्छ भने कम खर्चिलो हुन्छ र वातावरण मैत्री हुन्छ र सफा सहर हुन्छ र सफा बस्ती हुन्छ र भाइब्रेन्ट बस्तीको रूपमा हामीले विकास गर्न सक्छौँ। राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर पुष्परमण वाग्लेले सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयमा छरिएर रहेको बजेटलाई एकै ठाउँ केन्द्रीकृत गरी व्यवस्थित सहर बनाउनु पर्नेमा जोड दिएका छन्। फोहोर मैला, यातायात, खानेपानीको व्यवस्थापन गर्दै प्रदूषण कम गर्ने योजना सहित अगाडि बढ्नुपर्ने बताए। घरबाट निस्कने फोहोर मैलालाई उचित व्यवस्थापन गरे कार्बन उत्सर्जनलाई कम गर्न सकिने उनको सुझाव छ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय
मा छरिएर रहेको बजेटहरूलाई एकीकृत गरेर व्यवस्थित सहर बनाउने, जहाँ फोहोर मैलाको व्यवस्थापन होस्, यातायातको व्यवस्थापन होस्, खानेपानीको व्यवस्थापन होस् र हामीसँग प्रदूषण कम गर्ने योजना सहित अगाडि बढ्नुपर्छ। युएन ह्याबिट्याटकी कार्यक्रम प्रमुख प्रज्ञा प्रधानले विकास साझेदार संस्थाहरूले आगामी दिनमा हरित पुनरुत्थानलाई प्राथमिकता दिएर कार्यक्रमहरू निर्धारण गर्ने बताएकी छिन्। विकासका कार्यक्रमहरूले वातावरणमा हुने प्रभावलाई कम गर्न बेलैमा नेपालले पनि न्यूनीकरणका उपाय अपनाउनुपर्ने उनी बताउँछिन्। आगामी दिनमा हुने जति पनि हाम्रा कार्यक्रमहरू छन्, जति पनि हामी कार्यान्वयनका पक्षमा गर्ने क्रियाकलापहरू छन् या नीतिगत पक्षमा गर्ने हाम्रा प्राविधिक सहकार्यहरू छन्, त्यसमा चाहिँ हामीले चाहिँ ग्रिन रिकभरी या हरित पुनरुत्थानमा चाहिँ प्रमुख चाहिँ नि फोकस राखेर चाहिँ हामी काम गर्नेछौँ। सन् 1986 देखि हरेक वर्ष अक्टोबर महिनाको पहिलो सोमबार विश्व बसोबास दिवसका रूपमा मनाउने गरिएको छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनुवार, काठमाडौँ। नेपालमा आज 5893 जनाको PCR परीक्षणमा 812 जनामा कोरोना पुष्टि भएको छ। 4981 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 218 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बितेको 24 घण्टामा थप 10 जनाको मृत्यु भएको छ। यही अवधिमा 1000 जना संक्रमण मुक्त भएका छन्। जीवन राणापाटको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 1030 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 5893 जनाको PCR परीक्षणमा 812 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यस्तै 4981 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 218 जनामा कोरोना पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा थप 10 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11174 पुगेको छ। पछिल्लो 24 घण्टामा 1000 जना निको भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 16606 जना रहेका छन्, जसमध्ये 15534 जना होम आइसोलेसनमा रहेका छन् भने 1152 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संक्रमित मध्ये 351 जना आइसियु र 118 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। यस्तै 241 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सोमबारसम्म PCR विधिबाट भएको परीक्षणमा 7,98,004 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै एन्टिजेन विधिबाट 92,252 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये हालसम्म 7,70,224 जना निको भएका छन्। सगरमाथा टेलिभिजनका लागि जीवन राणाबाट, काठमाडौँ। सर्लाहीको हरिवन नगरपालिकाले प्रारम्भिक बाल विकास सहजकर्ता विद्यालय कर्मचारीहरू तथा कार्यालय सहयोगीहरूको तलब 1500 देखि 7000 रुपैयाँसम्म थप गर्ने घोषणा गरेको छ। सङ्घीय सरकारले दिएको 8000 रुपैयाँमा नगरपालिकाले 7000 रुपैयाँ थप गरी न्यूनतम पारिश्रमिक मासिक 15000 रुपैयाँ पुर्याउने हरिवन नगरपालिकाले घोषणा गरेपछि प्रारम्भिक बाल विकास सहजकर्ता ECD शिक्षक र विद्यालय कर्मचारीहरू तथा कार्यालय सहयोगीहरू खुसी भएका छन्। सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सर्लाहीको हरिवन नगरपालिकाले प्रारम्भिक बाल विकास सहजकर्ता ECD शिक्षक, विद्यालय कर्मचारीहरू तथा कार्यालय सहयोगीहरूको तलब 1500 देखि 7000 रुपैयाँसम्म थप गर्ने घोषणा गरेको छ। नेपाल सरकारले दिएको पारिश्रमिकमा नगरपालिकाले केही रकम थप गरिदिएको भए पनि कार्यालय सहयोगीले पाउने पारिश्रमिक त छैन। केही राहत महसुस भएको र खुसी लागेको महादेव जनता विद्यालय हरिवनका कार्यालय सहयोगी नेत्रबहादुर भुजेलले बताए। यो भनौँ अब ठिकै भनौँ न, अब हामीले पारिश्रमिक अनुसारको चाहिँ वास्तवमा छैन। हामीले जुन उसमा पाउने, जस्तै नगरपालिकामा पाउने कार्यालय सहयोगीले त्यो बराबर हामीले पाएको छैन। भनौँ न पहिलाको भन्दा केही राहत भएको छ, खुसी लागेको छ। राज्यले जम्मा 7000 दिएको, विद्यालयले 1000 थपिदिएको र नगरपालिकाले रु 7000 थपिदिएर 15000 रुपैयाँ दिएको भए पनि उनीहरू सन्तुष्ट हुन भने सकेका छैनन्। हामीलाई राज्यले जम्मा 6000 दिएको थियो। योभन्दा 2 वर्ष अगाडि 1000 थपेर 7000 भएको थियो। हाम्रो नमुना माविले पनि 1000 थपिदिएको छ।
अनि त्यसमा अहिले राज्यले जुन भनेको 7,000 थपिदिने भनेर भनिरहेको छ त्यो चाहिँ अहिले नगरपालिकाले थपिदिएको अवस्था छ। हामी पूर्ण रूपमा सन्तुष्टि चाहिँ छैनौँ, तर केही न केही हामीलाई राहत चाहिँ भएको छ। सन्तुष्टि चाहिँ के गर्दा हुनुहुन्थ्यो होला? सन्तुष्टि त अब पूर्ण तलब भयो भने हामी सन्तुष्टि हुन्छ। प्रारम्भिक बाल विकास सहजकर्ता इसिडी शिक्षक, विद्यालय कर्मचारीहरू र कार्यालय सहयोगीहरूको न्यूनतम 15,000 रुपैयाँ पुर्याउने नेपाल सरकारले घोषणा गरेपछि नगरपालिकाले 64 जनालाई मासिक पारिश्रमिक 1,000 देखि 7,000 सम्म थप गरिएको हरिवन नगरपालिकाले जनाएको छ। तर भत्ता न्यूनतम 15,000 पुर्याउने भनेर नेपाल सरकारले घोषणा गर्यो र त्यही अनुसार हाल खाइपाई आएको तर भत्तामा 2,000 चाहिँ नेपाल सरकारले आफै थप्यो र अन्य थप नपुग रकम चाहिँ स्थानीय तहले थपेर 15,000 पुर्याउने भन्ने प्रावधान गरेको थियो। त्यसअनुसार हाम्रो नगरपालिकामा 64 जना बाल विकास केन्द्रका कार्यकर्ता र विद्यालय कर्मचारी गरेर जम्मा 64 जना रहनु भएकोमा उहाँहरू सबैलाई 15,000 दर पुर्याउनको लागि हाम्रो नगरपालिकाको आन्तरिक स्रोत बजेटको सीमितताको कारणले गर्दा नगर कार्यपालिकाको निर्णयअनुसार 3 क्याटेगोरी गरेर हामीले दर वृद्धि गरेका छौँ। त्यसमा विद्यालय सहायक जो लेखापाल हो उहाँहरूलाई 15,000 पुर्याइएको छ र बाल विकास केन्द्रका सहयोगी कार्यकर्ताहरू जो 32 जना हुन्छ हाम्रो नगरपालिकामा उहाँहरूको पनि 15,000 पुर्याइएको छ। नगरमा रहेका 22 वटा विद्यालयमा कार्यरत 64 जना प्रारम्भिक बाल विकास सहजकर्ता, इसिडी शिक्षक, विद्यालय कर्मचारीहरू र कार्यालय सहयोगीहरूको पारिश्रमिक थप गरिएको हो। सर्लाहीका अन्य स्थानीय निकायहरूमा रहेका प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारीहरू र कार्यालय सहयोगीहरूले आफूहरूले जीविका निर्वाह हुने पारिश्रमिक नपाएको भन्दै पटक पटक सम्बन्धित स्थानीय निकायमा धर्ना दिने लगायतका आन्दोलनका कार्यक्रम गर्दै आइरहेका छन्। सगरमाथा टेलिभिजनको लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि आन्दोलनमा उत्रिएका कृषकलाई गृहमन्त्रीका छोराको गाडीको ठक्कर, 8 जनाको मृत्यु, आक्रोशित किसानले गरे 2 गाडीमा आगजनी। र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज नेपाल र श्रीलङ्का खेल्दै लगातार दोस्रो जितको खोजीमा नेपाल। अब पालो अर्थ समाचारको। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले आउँदो शुक्रबारदेखि खसी बोकाको बिक्री वितरण सुरु गर्ने भएको छ। कम्पनीले यस वर्षको दशैंका लागि 2,000 खसी बोका काठमाडौँमा ल्याउने तयारी गरेको छ। गत वर्ष 1,000 वटा खसी बोका र 1,000 वटा च्याङ्रा बिक्री गरेको कम्पनीले यस वर्ष 2,000 वटा खसी बोका मात्रै बिक्री वितरण गर्न लागेको हो। कम्पनीले बजार मूल्य नियन्त्रणका लागि भन्दै हरेक वर्षको दशैंमा खसी बोका र च्याङ्रा बिक्री गर्दै आएको छ। तर यस वर्ष च्याङ्रा नपाइएको र पाइएको पनि मूल्य अत्याधिक बढेको भन्दै कम्पनीले च्याङ्रा बिक्री वितरण नगर्ने बताएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी बागमती प्रदेश कार्यालयकी सूचना अधिकृत शर्मिला नेउपानेले घटस्थापनाको भोलिपल्टदेखि असोज 22 गतेदेखि काठमाडौँमा खसी बोक्रा बिक्री वितरण सुरु गर्ने जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। संघीय संसदका दुवै सदनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोध जारी, संसदका काम कारबाहीहरू पनि निरन्तर। पदीय जिम्मेवारीबारे आफू सचेत रहेको सभामुख सापकोटाको भनाई, संसदलाई जीवन्त र जनमुखी बनाउने प्रतिबद्धता। नेकपा एमाले एकताबद्ध रहेको उपमहासचिव पौडेलको दाबी, पहिलो विधान महाधिवेशनमा कसैले पनि फरक मत नराखेको भनाई।
आन्दोलनमा उत्रिएका कृषकलाई गृहमन्त्रीका छोराको गाडीको ठक्कर 8 जनाको मृत्यु आक्रोशित किसानले गरे 2 गाडीमा आगजनी र साफ च्याम्पियनसिप फुटबल अन्तर्गत आज नेपाल र श्रीलङ्का खेल्दै लगातार दोस्रो जितको खोजीमा नेपाल। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।